वहाँ मान्नु नै दाई मान्दैन यहाँ छलफल गर्नुहोस् मान्ने जीवहरूलाई भोटिङ गर्नुहोस् तपाईँले बहुमत कलाङ्क गर्नुहोस् एउटा एउटा मिलो होइन बोकेर बोल्नु छलफल गर्नुहोस् न भोटिङ गर्नुहोस् न पैसा उठाउने एक्काइस अरब अठाइसिङ गर्नुहोस् होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनेतपूर्ण ढङ्गले आ देखिन्छ त्यसलाई अस्वीकार गरिन्छ अस्वीकार गरिन्छ होइन एउटा निर्णय मात्रै गरिन्छ होइन तपाईँले एउटा निर्णय मात्रै गर्नुहोस् सर होइन ल होइन सांसदहरूलाई सोध्नुहोस् प्रत्येक सांसदलाई सोध्नुहोस् न मान्यजीहरू बैठक बैठक समापन भइसक्यो होइन होइन यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन हुँदैन हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस् हुँदैन हामीले अहिले धेरै निर्णय गर्न हामी यो कुरामा छवटा मुद्दामा तपाईँको सहमतै छैन हामी परौँ प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ त्यहाँको यहाँको माननीय भएको हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन हामी मान्नै मान्दैनौँ अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि 2188 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मतदाताले उठाउने यति डेढ दिने र त्यसपछि चाहिँ यदि गर्न सकेनमा कसलाई के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला अर्को कुरा अक्ति करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ प्रधानमन्त्री पटक पटक छ होइन राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ पर्याप्त ठाउँहरू छन् होइन एउटै पार्टी छ लगातार संविधान बनेपछिको सरकार जो केपी ओली बन्नुभयो त्यसपछि त्यसपछि शेरबहादुर बन्नुभयो त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ अब हामीले चाहिँ छलफल गऱ्यौँ 3-3 बैठक गऱ्यौँ चाहिँ विभिन्न डकुमेन्टहरू पढ्यौँ अध्ययन अनुसन्धान गऱ्यौँ विभिन्न ठाउँमा बोल्यौँ अब यसको हल कसरी निकाल्ने होला र यसको निकास के हुन्छ होला डेडिकेटेड फ्रन्ट लाइनको बकौता सम्बन्धमा मान्यजीहरूलाई आफ्नो विषय 3 मिनटमा बकौता चाहिँ महसुलहरू उठाउने महालेखाको 161 प्रतिवेदनमा पनि 21 अरब 88 करोड चाहिँ बकौता असुल पर गर्ने भन्ने चाहिँ देखिन्छ प्रतिवेदनमै भनेपछि मन्त्री परिषदको निर्णय प्रतिवेदन र सार्वजनिक लेखा समितिको निर्णय भएकोमा थप निर्णय गर्न आवश्यक छैन विगतको निर्णयको कारण किन भएन भनेर विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ संस्थागत हिसाबले भले यो बिचमा 3 एमडी देखिया छन् एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन संस्थासँग हामीले निर्णय कारण किन भएन बकौता किन उठेन होइन असुपर किन भएन भनेर सोध्न सकिन्छ सरकार निर्देशन सकिन्छ त्योभन्दा बाहेक फेरि छलफल गर्ने भनेको यो अहिलेको चाहिँ संसदीय अभ्यासलाई अस्वीकार गर्ने भएकै नाताले गर्दा यो छलफलमा प्रवेश नगर्नको निम्ति म मान्य सभापतिलाई आग्रह गर्छु त्यसै गरी सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्षी दलबाट चाहिँ हामीले प्राय पाउने अभ्यास पनि छ विगतको संसदीय अभ्यास छ त्यो अभ्यासलाई कारण गर्नको निम्ति कमसेकम सार्वजनिक लेखा समितिको अब सभापति प्रमुख प्रतिपक्षी दललाई चाहिँ दिनको निम्ति पनि पहल गर्न मान्य सभापतिजीलाई म आग्रह गर्छु धन्यवाद कसरी नगार्न सक्छौँ यत्रो लामो मेहनत गरेर बनाउनु भएको 45 दिने समय दिएर पछि थप समय राखेर यति अध्ययन गरेर बनाएको रिपोर्टको अस्तित्वको अभ्यास हामी गर्दैनौँ भने हामीले आज गर्दै गरेको निर्णय वा गर्ने निर्णयलाई फेरि अर्को समिति आएर उल्टाउन अभ्यास गर्न थाल्यो भने के हुन्छ सो एउटा त्यो कुरा अर्को पहिलो प्रश्न नै मेरो त्यही हो कि हामीले बहुलवाद भन्छौँ लोकतान्त्रिक अभ्यासको एउटा वान अफ द फन्डामेन्टल प्रिन्सिपल त्यसमा सह अस्तित्वको अभ्यास हुन्छ यदि हामीले अरूको अस्तित्व र अरूको अभ्यास अरूले गरेको निर्णय नमान्ने हो भने हाम्रो निर्णय नमान्देलान् भन्ने होइन अरूले मान्नुपर्छ भन्ने कुराको ग्यारेन्टी के हुन्छ त्यसैले गर्दाखेरि त्यो एउटा कुरा हो विगतका समितिहरूले सबै कन्क्लुजन दिइसकेको छ त्यसैले त्यसैलाई किन नमान्ने भन्ने एउटा कुरा हो अर्को राजनीतिक रूपमा मेरो अर्को प्रश्न यो डेडिकेटेड र ट्रङ्क लाइनमा राजनीतिक रूपमा हामी यहाँ उपस्थित दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दल रेस्पोन्सिबल छौँ वा हाम्रो डाक्टर साहब स्वतन्त्र बाहेक किनकि यसको लागि बनाएको लाल आयोगको बेलामा नेपाली कङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो
माओवादीको नेतृत्वमा र यसको डिसिजन मन्त्री परिषदले ओनरसिप लिएको बेलामा हाम्रो पार्टी लगायत एमाले सबै सरकारमा हुनुहुन्थ्यो। भनेपछि कुनै पार्टी यहाँ उपस्थित दुईजना बाहेक सबैजना संलग्न हुनुहुन्छ, सबैको ओनरसिप लिनुपर्छ। त्यो दोस्रो कुरा मेरो, यसरी पटक पटक निर्णय हुँदै गर्दा पछिँदै गर्ने र आफ्नो निर्णयहरू खोज्दै गर्ने हो भने अरूको अस्तित्वको अभ्यास भएन भन्ने हो दोस्रो कुरा। तेस्रो कुरा, कुनै यसमा 2080 वैशाख 27 को निर्णयमा चलानी नम्बर 63/16 को एउटै चलानी नम्बरको दुईवटा निर्णय आएको छ। यो एकदमै गलत अभ्यास हो ऐतिहासिक रूपमा। त्यो अभ्यासको जिम्मेवार र त्यसमा हस्ताक्षर गर्ने व्यक्तिलाई हामीले कुनै कानुनी कारबाहीको सिफारिस किन नगर्ने? यसरी ठग्न पाइँदैन। एउटै व्यक्तिले एउटै बैठकको दुईवटा निर्णय साइन गरेर एउटै चलानी नम्बरको निर्णय कसरी आउँछ बाहिर? 2081 वैशाख 27 को निर्णय, चलानी नम्बर 63/16 को दुईवटा लेट निर्णय आएको छ। त्यो एकदमै गलत अभ्यास हो। त्यसको लागि कानुनी कारबाही सिफारिस गर्नै पर्छ। भिजुअललाई टार्गेट गरेर हुँदैन। त्यो कुराहरू मैले राखेँ र मेरो यसलाई हामीले सरलीकरण गरिदिउँ। माननीय सभापतिज्यू, पहिला यही समितिले सिफारिस गरेको, उपसमितिले गरेको निर्णयलाई मान्दिउँ एउटा कुरा, र अर्को कुरा यसलाई चाँडै टुङ्ग्याउँ, किनकि देशमा यही समितिमा हामीमा आश गरेर मान्छेले पठाएको निवेदन 78 वटा छ। दैनिक रूपमा करोडौँ घाटा भइराखेको हाम्रो आँखै अगाडि छ संस्थाहरू, त्यो सबैलाई छोडेर एउटैको पछाडि हामी धेरै समय व्यतीत नगरौँ। यसलाई सिम्प्लिफाइड गरिदिउँ, अगाडि पठाउँ। संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ, होइन? राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छ, होइन? एउटै पार्टी छ लगातार संविधान बनेपछिको सरकार, जो केपी ओली बन्नुभयो, त्यसपछि शेरबहादुर बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ, लगातार एउटै पार्टी छ। ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ। यदि साँच्चै राजनीतिक हिसाबले अमलो ठड्याउने हो भने त्यतातिर ठड्याउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले। तर म आज यसमा धेरै राजनीतिक विवाद गरेर, होइन, म विद्युत प्राधिकरणलाई उम्काउने अथवा न व्यापारीलाई उम्काउने दिशामा म केही पनि भन्न चाहन्न। आफै आफै म गरौँ, हाम्रो पालामा, हामीले नेतृत्व लिएको पालामा के गर्यौँ, किन यो लम्बिँदै आएको? एक भएको 9 वर्षको त छ नि यो समस्या, 9-10 वर्षकै त छ नि यो समस्या लगातार। भनेपछि यसमा कुनै राजनीतिक दलमाथि प्रश्न उठाउनु भन्दा पहिले आफैमाथि प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ। 72 एउटा आफैले पढ्नु भएन भने 76 पनि छ। तपाईँ 77-78 ऐन अन्तर्गत चाहिँ 72-76 काम गर्न सकिँदैन, त्यो त सत्य हो। अर्को कुरो, अब ओल्ड ब्याङ्क होइन, ओल्ड ब्याङ्क एडिबी तपाईँले देखाउनु भयो ट्रान्समिटर, ओल्ड ब्याङ्क ओल्ड एडिबीले बहुवर्ष ठेक्का लिन्छ, 3-5 वर्षको समय हुन्छ, त्यसपछि माल किन्छ राख्छ, त्यो माल देखाउँछ उत्तेजित भएर। मैले अझै पनि तपाईँसँग आग्रह गर्छु, मैले देखेका डकुमेन्ट अनि मैले चाहिँ बोल्नु पर्दैन, पर्छ सबले पर्छ। होइन, ठिक छ, होइन, हामी सबै बोल्न जान्ने भएर आएका हौँ। 6 वटा निर्णय मध्ये, 6 वटा प्रस्ताव मध्ये मैले भने त एक एक भन्छु नि त। अब तपाईँ किन भन्दैछु त, म प्रस्ताव हो, प्रस्ताव निर्णय प्रस्ताव हो, मैले निर्णय भनेको छैन। के गरौँ त, के गरौँ भन्नु नि त हजुर सभापतिज्यू। मलाई निर्वाचन निर्णय भने एउटा मागेताको प्रतिवेदनको आधारमा
कानून त्यसो भए एउटा यो अर्को तपाईको कुरामा अर्को सहमत हुँदैन हैन त्यसो भए त्यो भन्ने कुरा इम्पोज हुन्छ त के के बसको बात गर्नु उहाँको बाटो बसको बात गर्नु त सबै किन उहाँले जे भन्नुहुन्छ त्यही मात्रै हुन्छ हैन तपाईहरुले हैन एकचोटि सभापति ज्यू एकचोटि सुनौ न पहिला फेरि अनि त्यसपछि विचार गरौँ एकचोटि सुनौ न सभापति जी निर्णयको हैन हैन सबैभन्दा पहिलो कुरा चाहिँ कुन कुन विषय झिकौँ मलाई भन्दिनु न त के थप्नु न तपाईँ भएन एकचोटि सुन्नुहोस् ल एक एक गरेर भन्छु म है तत्कालीन लेखा उपसमितिले लेखाको के अरे सार्वजनिक लेखा उपसमितिले र सार्वजनिक लेखा समितिले गरेर उपसमितिले सिफारिसमा दिएका निर्देशनहरू हालसम्म कार्यान्वयन नभएको उक्त निर्देशनहरू एक यस समितिले समेत स्पष्ट र तथ्यपरक देखिएकोले कार्यान्वयन गर्न नेपाल सरकार मन्त्रालय प्राधिकरण र अख्तियारलाई पुनः निर्देशन दिने मन्त्रालय भनेपछि बुझिएको भनेकै त्यही हो मन्त्रालय भने त त्यही मन्त्रालय हो नि त्यही मन्त्रालय हो नि नभने बन्नु होला नि त ठिक छ ए बाबु मैले गरेको त्यतिकै कोर्दा कोर्दै गरेको शब्द त मिलाउला न भाषामा अब यो विषयमा फेरि नदोहोऱ्यो भने है के गर्ने त रिजालजीको प्रतिवेदन फिर्ता लिने कि अगाडि बढाउने ल पास यो विषयमा फेरि छलफल हुँदैन त्यसो पहिला यो कुरा भन्नुहोस् पहिला यो कुरा भन्नु न के गर्नु त भन्नु न के गर्ने ल अनि यो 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 कुरा यो सही ढङ्गले महालेखाको 61 प्रतिवेदनको आधारमा 21,88,00,00,00 जो बकौता देखिन्छ यति दिनभित्र यति महिनाभित्र तुरन्त असुल पर गर्न के भयो निर्देशन दिन सकियो यसो गर्दा के हाम्रो उद्देश्य के हो कि त हाम्रो उद्देश्य बकौता होइन यति हाम्रो उद्देश्य बकौता असुल पर गर्ने हो कि राख्दाखेरि प्रस्ताव प्रधानमन्त्रीको समेत राख्ने अनि त्यसपछि एमडीको मात्रै कुरा जोड्ने सबैको कुरा आइसकेका छ नि आफूलाई के खुस पर्छ त्यो मात्रै होइन समग्र विषय राखिनुपर्छ समग्र विषय जे प्रब्लम हो त्यसको समग्र विषय राख्नु किन हुँदैन त भन्नु पऱ्यो नि त रिजालजीको प्रतिवेदन कार्यान्वयन नगर्ने हो तपाईँको मत तपाईँको मत त्यही हो सुधे भने त मैले कतिपल्ट दोहोऱ्याउनु पर्ने मैले किन दोहोऱ्याउनु पर्यो मैले किन दोहोऱ्याउनु पर्यो सभापतिजी एउटा कुरा मेरो अनुरोध रिजालजीको प्रतिवेदन कार्यान्वयन गर्ने निर्देशन सुझाव दिने तर एउटा कन्डिसन अफलाई रकम त्यो हुँदैन रकम 2,188,00,00 हामीले मालेखाको त्यो बेलाको त्यो कन्डिसन चाहिँ आफूलाई हो त्यो रकम चाहिँ त्यो बेलाको कार्यान्वयन होइन रकम आजको दिनको कार्यान्वयन महालेखाको प्रतिवेदनको त्यो 21,88,00,00 थप्नुपर्छ अब यो यसलाई तन्काउने आज के गरौँ भने एक चरण सबैलाई एउटा एक मत छ कसैमा विवाद छैन 3 महिना भनेर प्रधानमन्त्रीले नि बोलेको छ 3 महिनाभित्रमा यसको चाहिँ कार्यान्वयन पक्ष गरिसक्नुपर्ने भनेर लाइन जोड्ने बेला नि भने हुनाले उहाँले दिएको सीमा अवधिभित्र यो पैसा नउठाए कारवाही हुन्छ तपाईँहरूलाई विभागीय नियम कानुन अनुसार भनेर निर्णय गरिदिउँ न एकछिनै सम्झौँ त्यो भित्रमा गरेन भने अनि सबै कानुन के कारवाही गर्नु छ नियम कानुन अनि त्यसपछि ठोकौँ न मैले निर्णय गरेँ गरौँ एउटा विषय भन्छु म सभापति एकछिन म मिडियाको साथीहरूसँग आग्रह गर्छु तपाईँहरू निर्णय गर्दा पनि मैले बाहिर जानुहोस् भनेको छैन भरे काटेर अनुकूलतामा प्रयोग नगर्नु होला एकदम यथार्थ जे छ त्यही गर्नुहोस् तपाईँहरूले काटेर आफ्नो अनुकूलतामा प्रयोग गर्नुभयो भने तपाईँहरू पनि परिचालित हुनुहुँदो रहेछ भन्ने बुझिन्छ अब त्यसो हुँदा त्यसो हुँदा त्यसो हुँदा यो विषयलाई यो चाहिँ होइन ठिक छ होइन कानुन नमान्नेहरूलाई अर्कोपल्ट फुलमाला लाउने हाम्रो सभापतिज्यू तपाईँले भनेको कुरा नै म चाहिँ के हो भने
हातले लेखेका ठाउँमा सबै भाषा पुग्दैन ठीक छ हातले लेखेको ठाउँमा सबै भाषा पुगेन मैले चाहिँ लेखे अब मैले तपाईले के भन्नु भो भन्दा चाहिँ जम्मा जम्मा मा लेखाको प्रतिवेदनका आधारमा हैन रिजालजीको प्रतिवेदन प्रतिवेदन कार्यान्वयन गर्ने हैन यो चाहिँ मन्त्रालयले निर्देशन दिने तीन महिना भित्र भन्दा प्रधानमन्त्रीले पनि तीनै महिना हैन सक्यो विभिन्न आयोग र समितिहरूका निर्णय तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन वैज्ञानिक पुष्टि हुने विद्युत खपत समय अवधि प्राधिकरण विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा महालेखाको 61 औं प्रतिवेदन ट्रङ्क तथा डेडिकेटेड लाइनतर्फको बकौता रकम 21,88 करोड सम्पूर्ण रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने अब सरकारलाई चाहिँ पछाडि फेरि तपाईँ विषयभन्दा बाहिर हजुर कानुन उठाउँछ प्रधानमन्त्रीले हुँदैन हुँदैन जसले उठाउने कानुन हुँदैन हुँदैन त्यो मन्त्रालय नेपाल सरकार प्राधिकरणलाई दिनु प्राधिकरणलाई अहिले भनेको छु मैले सुरुमा प्रस्ताव गरेको छु मैले प्राधिकरणलाई दिनु है काम हो उसले गर्छ प्राधिकरणलाई हुँदैन हुँदैन पैसा कसले उठाउँछ प्राधिकरणलाई होइन ल सुन्नुहोस् प्राधिकरणलाई मात्रै दोस्रो महालेखाको 61 औं प्रतिवेदनमा 21,88 करोड भन्छ लाल आयोगको प्रतिवेदनमा आधारित भएर 81/1/27 गते भएको मन्त्री परिषदको निर्णय एक निर्णय फरक फरक चाहिँ आशयको दुई पत्र ऊर्जा मन्त्रालयमा प्रेषित र दुई फरक चलानी नम्बर समितिको बैठकमा प्राधिकरणको भनाई चाहिँ प्राधिकरणको भनाई चाहिँ 8,40 करोडको बिल जारी गरिएको भनाई महालेखा परीक्षकको चाहिँ प्रतिवेदन उभर संसद र सार्वजनिक लेखा समितिलाई कुनै पनि प्रकारको छलफल र निर्णय बेगर निर्देशन को हवाला दिएर दिए चाहिँ करिब चाहिँ दिएको छु त जति चाहिँ अर्बको छुट महालेखा के अरे 81/1/27 को क्याबिनेटको निर्णय गरेको हो या चाहिँ हुनुपर्ने हो चाहिँ समितिमा छलफल नभइकन र सार्वजनिक लेखा समितिले पहिले दिएको निर्णय निर्देशन होइन प्राधिकरणलाई असर पर्ने गरी कुनै पनि निर्णय नगर्नु भनिकन दिएको अघिल्लो निर्णयलाई को अवज्ञा हो कि होइन त्यस कारण यो चिज चाहिँ यो के गरेको हो सरकारलाई सोध्ने त्यसो गरेर चाहिँ विषयान्तर हुनुभयो किन विषय किनभने उहाँ त अदालतमा थियो भन्छ सुरु हुन्छ महालेखालाई टेकेर 21,88 करोड उठाउँ भन्दा चाहिँ हुन्छ हो यो यो प्रक्रिया त विषयान्तर गर्ने गिजुअल नै फेरि पनि पैसा नउठाउने छैन छैन होइन यो सरकार सोचबाट सरकारले अगाडि बढाए देखिन्छ के एउटा निर्णय गर्नु सक्यो एउटा निर्णय गर्ने सारमा मलाई जम्मा 30 सेकेन्ड दिनु होला सरकारलाई चार पाँचवटा विषय वस्तु एक मिनट सार्वभौम जनताप्रति गरिएको अपमान के हो सोध्ने निर्देशन दिन त पाइएला एक मिनट कमसेकम तपाईँले पनि पढिराख्नु पाउनु भएको छैन नि दुनियाँले देखिरहेकै छ छोड्दिनँ मैले एउटा मात्रै सोध्छु अब तपाईँ अर्को कुरा बताउँछु म चाहिँ तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन प्राधिकरण नियमावली कानुन को 10 विभिन्न आयोग र समितिहरूले तोकेको बमोजिम बिल जारी गरी 81 पौष मसान्तभित्र 3 महिना भनेको कहिले पुग्छ मसान्तसम्म दिने हो कि होइन बिचमा दसैँ सधैँ छ पुष मसान्तसम्म दिने होइन पुष मसान्त पौष मसान्तभित्र प्राधिकरणले बकौता असुल उपर नगरे विद्युत प्राधिकरण नियमावली 10 बमोजिम जिम्मेवार कर्मचारी तथा सम्बद्ध पदाधिकारीहरूबाट उक्त बकौता रकम असुल उपर गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने यसमा अर्को थप्नुपर्छ कसैले विद्युत फेरि जोडिदेऊ भन्यो भने चाहिँ के गर्ने हजुर यो पनि थप्नुपर्छ फेरि काट्नु पऱ्यो प्रक्रियामा त उठाउने बेला त विद्युत प्राधिकरणले त डाइभर्ट नगर्नु न एकछिन
एकछिन त्यो पनि देखाउँछु कानुन कानुनको त्यो पनि म बुँदा देखाउँछु अब त्यस होइन मैले नसुनाइकन नसुनाइकन साथीहरूले बोलेकै कुरा नै भन्दैछु म विद्युत नियमन आयोगले यति लामो विवादमा समन्वय कानुन अनुसार समेत गरेको देखिँदैन सङ्कटमा समन्वय सहयोग नियमन नगर्ने हो भने जवाबदेहिता र जिम्मेवारी पुरा गरेको बुझिँदैन त्यसैले नियमन आयोग र कानुन अनुसारको जिम्मेवारीप्रति सृजना भएको प्रश्न छानबिन गरी कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने नेपाल सरकारलाई नियमन आयोगलाई कानुन अनुसार काम किन नगरेको किन नगरेको मलाई समय चाहियो तिस सेकेन्ड तिसचोटि मागेँ मैले है सरजू अख्तियार पठाउने सन्दर्भमा यो बिचमा अख्तियारमा हामीले कति दियौँ नि त निर्देशन होइन होइन मलाई एक सेकेन्ड दिनु होला मलाई तिस सेकेन्ड दिनु होला त्यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै पठाउने कुरा चाहिँ त्यो पाहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँथ्यौँ नि बिलो त्यो बिलो पठाए जस्तो हुन्छ त्यहाँ पठाउन हुँदैन है यो नौ वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन किन गरेन भनेर त्यहाँ त निलम्बन गर्न पनि छ अख्तियारका मान्छेहरूलाई सभाज्यू त्यहाँ नपठाउँ हुँदैन अलिकति बोले सभापति महोदय मैले एउटा चाहिँ सिरियस कुरा गर्न खोजेको तपाईँले अघिल्लो पटक लेखा समितिमा डाउनलोड डाटाको लागि चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणसँग माग्नुभयो तपाईँ अहिलेसम्म हेर्नु भएको छैन हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ कुन डाटा दियो के दियो कसो दियो हामी एकदम फेरि निर्णय गरिराखेका छौँ तसर्थ त्यो आएको डाटा आएको डाउनलोड डाटाहरू हामी हेर्नुपर्छ कि पर्दैन तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ एक दोस्रो कुरा हामीले अहिले धेरै निर्णय गर्न हामी यो कुरामा छवटा बुद्धामा तपाईँको सहमतै छैन हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ त्यहाँको यहाँको माननीय भएको हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन हामी मान्नै मान्दैनौँ अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि 2188 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेनमा कसलाई के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला अर्को कुरा अख्तियारलाई अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि तिमी यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन् फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको देख्यौँ तपाईँलाई अघिदेखि कुलमाला लाइदिउँ गरिराखौँ भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ अन्यथा नाम नव्यक्ति गरे पनि हामी त सिधा सिधा कुरा बुझ्दाखेरि तर मेरो कुरा के हो भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्नेछु जस्तो माननीय अर्जुन केसी नरसिंह दाईले चाहिँ म यो कुरामा त्यहाँ जानेमा उहाँले म पनि सहमत छैन एउटा मात्रै बुझा 21 अरब 88 करोड उहाँ पनि त्यही भन्नुहुन्छ उहाँ पनि त्यही भन्नुहुन्छ तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ हामी चाहिँ सहमत छैनौँ यति भने धन्यवाद हामी एउटा निर्णय बाहेक मान्दैनौँ एउटा निर्णय बाहेक मान्दैन यहाँ छलफल गर्नुहोस् मान्यजीहरूलाई भोटिङ गर्नुहोस् तपाईँले बहुमत गर्नुहोस् एउटा एउटा निर्णय होइन छलफल गर्नुहोस् न भोटिङ गर्नुहोस् न पैसा उठाउने 21 अरब 88 करोड होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनेतपूर्ण ढङ्गले आएदेखि चाहिँ त्यसलाई अस्वीकार गरिन्छ अस्वीकार गरिन्छ होइन एउटा निर्णय मात्रै गरिन्छ होइन तपाईँले एउटा निर्णय मात्रै गर्नुहोस् सर होइन ल होइन सांसदहरूलाई सोध्नुहोस् प्रत्येक सांसदलाई सोध्नुहोस् न मान्यजीहरू बैठक समापन भइसक्यो होइन होइन यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन हुँदैन हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस् हुँदैन त्यो निर्णयलाई हामी सबैलाई अस्वीकार गर्ने तपाईँले चाहिँ पत्रकार सम्मेलन गरेर निर्णय भन्नुहोस् त सभापतिको अधिकार छ भन्नुहोस् तपाईँको अधिकार होइन समितिको सदस्यहरूको अधिकार तपाईँको निर्णय अधिकार होइन यो वेस्टमिन्स्टर सिस्टमको निर्णय लागू हुँदैन तपाईँलाई लागू हुँदैन जे भयो त्यही हुन्छ तर यहाँ तपाईँले भने लागू हुँदैन निर्णय गर्नुहोस् तपाईँले निर्णय गर्ने अधिकार हुँदैन महालेखाको प्रतिवेदनको आधारमा तपाईँले घोषणा गर्ने होइन मान्यजीहरूको निर्णय अधिकार चाहिन्छ 16 अरब 21 अरब 88 करोड उठाउन अहिले निर्णय गरौँ न एउटा निर्णय एउटा निर्णय गरोस् एउटा एउटा निर्णय गर्नु होइन एउटा निर्णय कुनै हालतमा हुँदैन हामीलाई
निर्णय थाल्नु पर्यो हामीले मान्दैनौँ यो निर्णय अस्वीकार गरिन्छ निर्णय सुनाएर हिँड्ने सुनाएर हिँड्ने प्राइम मिनिस्टर हो तपाईँ यो तपाईँ किन रिसाएको हो मैले एउटा कुरा भनेको छु बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा म दण्ड बेमानीलाई दण्ड गर्ने पक्षमा एकछिन मैले एउटा कुरा बताउँछु के नरिसाउनु न मैले यो सबै लाइभ किन गर्नु भनेको मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ त्यो भ्रम कम्तीमा नेपाली जनताले देखिसक्यो तपाईँले छौडा निर्णय गरेर अख्तियार पठाउने त्यहाँको मुख्य पात्र जसले असुलो पर्छ त्यसलाई कारवाही गर्ने बिचौलिया मैत्री तपाईँको निर्णय हो एउटा अनुरोध सबै मत लिनुहोस् न मत लिनुहोस् न भयो बलवान रहेछ है सचिवजीलाई भन्न खोजे यसको यदि सभापतिले यदि निर्णय गर्यो यदि माननीय सांसदहरूले तपाईँलाई भोटिङको राइट माग्ने अधिकार छ कि छैन छ भने तपाईँ गर्नु पर्दैन भन्नुहोस् तपाईँ भोटिङ राइट छ भाइ ल ल ल गरौँ न त उठाउने र नउठाउनेमा गर कडा कुरा गरेर केही हुँदैन होइन कडा कुरा गरेर केही हुँदैन 80-1-27 गते 16 अर्ब छोड दिनेहरू के विषय जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको हो पहिले त्यो त न्युजमा आयो सार्वजनिक रूपमा आयो तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस् सांसदहरूलाई सोध्नुहोस् नियम के हो संसदमा भोटिङ राख्ने गरेर आइसकिन्छ होइन
माननीय सभापतिज्यू कि त पैसा उठाउने एकल निर्णय गर्नुस् कि त पहिलो निर्णय नगर्नुस् दुई तीनटा कुरा एकछिन है माननीयजीहरू मलाई तीनटा प्रश्नको उत्तर दिनुहोस् तपाईँहरूले भनेको मान्छु सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है केही नभन्ने दुनियाँले सुन्ने गरी त्यसो भए नौ वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ है त प्रस्ताव ल्याइसक्नु भयो तिन महिना बेमानलाई अरू तिन महिना समय थपिदिउँ होइन जनता जान्नु छ अहिले तपाईँले अख्तियार अदालत पठाएर भयो दस वर्ष लाएर मैले अघि नै पनि आग्रह गरेका थिएँ किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनमिना गरेका छ भने त्यसलाई उन्मुक्ति दिनु हुँदैन त्यसका त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएछ भने दोस्रो चरणमा प्रवेश गरौँ त्यो कुनै आपत्तिको कुरा भएन तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिजर्ससँग सम्बन्धित कुरा हो इस्युज पनि त्यही हो एजेन्डा दिए हो त्यसैमा हामी केन्द्रित हुनुपर्छ त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा काहीँ दुई मत देखेन त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ तिन महिना चारमा कति भाका दिने त्यो अनुसार गर्नुपर्छ पर्ने कुरा विवाद भएन सर्वसम्मति भएको कुरा हो दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अपुरो कुरा भएको थियो त्यो गर्नु भनेर दिया निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोध्यो त्यसमा आपत्ति भएन अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईवटा अलग अलग नियतको पत्र किन गयो त्यो पनि स्पष्टीकरण सम्बन्धी थाहा मागौँ आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ जतिवटा उजुहरू प्राधिकरणको सम्बन्धमा परेको छ सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नु भएको छ त्यसको छलफल गरेर फेरि के गरौँ अगाडि अनि मान्ने जो होइन मैले सुने मैले मान्यज्यूहरूको यी सबै कुराको सम्मान गर्दै सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गतेको निर्णय माघ 27 गतेको निर्णय होइन सचिवलाई मैले भन्ने हो होइन तपाईँले भनिदिने समितिले भन्ने हो त्यही मैले भन्ने हो मान्य सभापति तपाईँले आदेश मात्र हुन्छ हो मैले समितिको निर्णय सचिवले लेख्ने हो क्या अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो समितिले भनेको लेखियो त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने हो नि त होइन आज मान्यज्यूहरू यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।